हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा है। आज हामी फ्रिक्सनको 4.4 पढ्दैछौं र यो 4.4 त एकदम इम्पोर्टेन्ट छ साथीहरु। यसलाई त स्किप नगर्नु होला, मज्जाले हेर्नु होला र यो एकदम यो त के छ मज्जाले प्र्याक्टिस गर्दै जानु होला एक्जाममा है। यो त एक्जाममा फिक्स आउने क्वेशन हो साथीहरु है। ल साथीहरु, अब हामीले के छ कन्डिसन अफ स्लाइडिङ र टिपिङ, कतिखेर स्लाइडिङ हुन्छ कतिखेर टिपिङ हुन्छ भनेको छ है। कतिखेर स्लाइडिङ हुन्छ र कतिखेर टिपिङ हुन्छ भनेर भनेको छ र यसमा चाहिँ हामीले दुई तरिकाबाट हेर्नु साथीहरु है। एउटा भनेको व्हेन बडी स्ट्यान्ड अन हरिजन्टल प्लेन, यदि हरिजन्टल प्लेनमा एउटा बडी छ भने त्यतिखेर त उ स्लाइडिङ हुन्छ कि टिपिङ हुन्छ भनेर हेर्ने है। त्यसपछि अब अर्को हेर्दाखेरि व्हेन बडी स्ट्यान्ड अन रफ इन्क्लाइन प्लेन, यदि एउटा बडी चाहिँ इन्क्लाइन प्लेनमा छ, यदि इन्क्लाइनमा छ भने त्यो त्यतिखेर त स्लाइडिङ हुन्छ कि टिपिङ हुन्छ भन्ने कुरो छ है। यो तपाईँलाई बेसिक कुरा किन चाहिएको भन्दाखेरि साथीहरु, अब हामीले एउटा सामान्य बुझौँ न। अब हामीले हरिजन्टल प्लेनमा राखेको छौँ, अब यो स्लाइडिङ हुन्छ कि टिपिङ हुन्छ हामीलाई थाहा छैन भने त साथीहरु हैन, थाहा छैन नि त। अब थाहा छैन, अब कसरी चाहिँ के हुँदो रहेछ त भन्ने कुरो त थाहा पाउनु पर्यो नि त, किनकि यो त एकदम हामीले चाहिने कुरा हो। र कुनै एउटा बडी अब के छ इन्क्लाइनमा छ, यो चाहिँ अब टिपिङ हुन्छ कि स्लाइडिङ हुन्छ भन्ने कुरो त थाहा पाउनु पर्यो। त्यो थाहा पाउनको लागि नै 4.4 चाहिँ हामीले थाहा पाऊँ भनेर चाहिँ यो बनाएको नि साथीहरु। त्यही भएर कन्डिसन अफ स्लाइडिङ र टिपिङ त एकदम इम्पोर्टेन्ट छ। अब हामी के छ व्हेन बडी स्ट्यान्ड अन हरिजन्टल प्लेनको गर्छौँ है साथीहरु। ल तपाईहरु, एउटा बडी छ, सिम्पल बुझ्नु, एउटा बडी छ, एउटा हरिजन्टल प्लेनमा छ, एउटा हरिजन्टल प्लेनमा एउटा बडी छ। यो बडी कति के छ बी यति हो भनेपछि बेस यति हो। र के छ हामीले फोर्स, एउटा सानो फोर्स हामीले के छ यताबाट एप्लाइड गर्यौँ, यो पी फोर्स हामीले एप्लाइड गर्यौँ। यो चाहिँ के छ कुनै डिस्टेन्स माथि हाइटमा, जस्तै हामीले एउटा बडी छ भने सपोज गरौँ यो बडी छ है, यो बडी छ, यो बडी छ। मैले जसरी यहाँ पनि यहाँ दिएँ क्या, यहाँ मैले फोर्स एप्लाइड गरेँ है, कुनै डिस्टेन्स माथि हाइटमा त एप्लाई गरेँ नि त, किनकि मैले यसो गरेपछि के छ ओभर टर्निङ हुनसक्छ होइन, दुनियाँ चिज हुनसक्छ नि साथीहरु। त्यही भएर के छ भन्दाखेरि हामीले यति यहाँ बडी हामीले यहाँ दिइरहेको छौँ। अब हेर्नु है त, फ्रिक्सन यताबाट हाम्रो के छ अपोजिट फ्रिक्सन लाग्छ, अरू अपोजिट फ्रिक्सन यता लागिरहेछ, अनि यो फेरि यहाँ पी फोर्स यता लागिरहेछ भनेपछि यसले यसो गरेर कपाल पनि क्रिएट हुनसक्छ। अनि कपाल क्रिएट भइसकेपछि यो अब स्लाइड हुनसक्छ र टिपिङ हुनसक्छ होइन, दुनियाँ चिज हुनसक्छ। त्यही भएर अब सिम्पल बुझौँ, हामी यति यहाँबाट फोर्स एप्लाइड गरिरहेछौँ कुनै एउटा हाइटमा, सिम्पल कुरा। यहाँ मुनिको लाग्ने रियाक्सन अपोजिट रियाक्सन माथि हुन्छ, आर हो, सिम्पल हो। त्यसपछि के छ भन्दाखेरि एउटा वेट जहिले पनि डाउनवर्ड हुन्छ है, र वेट त के छ बिचमा सेन्टरमा लागेको छ, सेन्टर यतापट्टि हाम्रो यदि b/2 यता पनि b/2 हुन्छ है। र यता हामीले फोर्स एप्लाइड गर्दैछौँ भने यतापट्टि के छ हाम्रो अपोजिट फ्रिक्सन लाग्छ, सिम्पल छ। त्यसपछि साथीहरु अब के छ भन्दाखेरि हामीले यदि हरिजन्टल फोर्सलाई 0 मान्यौँ भने यता पी छ, यता यफ छ भनेपछि यता पी हाम्रो एक्सतिर गएको छ, त्यसैले पोजिटिभ भयो होइन। त्यसैले हामी यफ चाहिँ के छ अपोजिट डाइरेक्सनतिर गएको छ, माइनस भयो। त्यसैले पी इजिकल टु के भयो यफ भयो, पी इजिकल टु यफ हुन्छ। यफ भनेको खातिर के हो, यफ इजिकल टु हामीले म्यु आर भनेर हामीले अगाडि पढिसकेका छौँ 4.3 मा है। तपाईँले 4.3 हेर्नु भएको छैन साथीहरु, हेरेर आउनु होला। त्यसपछि अब के छ भर्टिकलको लागि, अब है भर्टिकलको लागि चाहिँ आर माथि छ, वेट मुनि छ, आर माइनस डब्लु इजिकल टु 0 अनि आर इजिकल डब्लु भयो, सिम्पल भयो। अब हामीले साथीहरु मुभमेन्ट लिने क्या, कि एमा लिने कि बीमा लिने है। हामी त यो के गर्दैछौँ भने त्यो हरिजन्टल प्लेनमा चाहिँ कस्तो चाहिँ कन्डिसनमा चाहिँ टिपिङ हुन्छ स्लाइडिङ हुन्छ भन्ने कुरा हल्का डेरिभेसन गर्दैछौँ साथीहरु है। र के छ टेकिङ मुभमेन्ट एबाउट बी, हामीले बीमा मुभमेन्ट लिने, सिम्पल कुरा, बीमा मुभमेन्ट लिने। बीमा मुभमेन्ट लिइसकेपछि के हुन्छ साथीहरु भन्दाखेरि हाम्रो यहाँ मुभमेन्ट लियौँ भने यो पी भनेको यहाँ हुनु र यहाँ हुनु उयो हो नि त साथीहरु, के तपाईँलाई थाहा नै होला। र के छ पी इन्टु एच भनेपछि पी इन्टु एच भयो है, सिम्पल कुरा। किनकि यहाँ हुनु र यहाँ हुनु उयो कुरो, किनकि यो यहाँ जान्छ, ल यो यहाँ गयो, ल सपोज गरौँ यहाँ गयो भनेपछि यसको हाइट यति एच हो नि त, त्यसैले यहाँ के हुन्छ पी इन्टु एच भयो, सिम्पल कुरा है। र त्यसपछि डब्लु भनेको साथीहरु अब यहाँ छ भनेपछि डब्लु के हुन्छ साथीहरु यसरी आउँछ भनेपछि यो भनेको साथीहरु हाम्रो के छ क्लकवाइज आयो, यो भने साथीहरु के छ हाम्रो एन्टी क्लकवाइज आयो। त्यसैले के छ माइनस हैन, माइनस भयो किनकि एन्टीमा गयो नि त, डब्लु इन्टु b/2 सिम्पल। अनि p इन्टु h इजिकल टु डब्लु इन्टु b/2 किनकि यसलाई इक्वल टुलाई उता ठेलिदिएको छ। त्यसैपछि अनि p यो हाम्रो के छ अनि डब्लु इन्टु b/2 छ, अनि यो h लाई हामी ठेलिदियौँ भनेपछि डब्लु इन्टु b/2 h भयो। अनि p भनेको साथीहरु हामीले अगाडि थाहा छ म्यु आर हुन्छ भनेर थाहा छ है, म्यु आर भनेर। अनि त्यसपछि डब्लु भनेको साथीहरु हाम्रो के छ हाम्रो r भनेको डब्लु हुन्छ, किनकि हामीले r इजिकल डब्लु, यो r इजिकल डब्लु अनि डब्लुको ठाउँमा हामीले r लेख्न मिल्यो। त्यसपछि हामीले यो p को ठाउँमा हामीले म्यु आर लेख्न मिल्यो, अनि म्यु आर लेख्यो भने आर कट हो है, सिम्पल। आर कट हो, कटिसकेपछि के छ भन्दाखेरि तपाईको म्यु इजिकल टु b/2 h आयो है, b/2 h आयो भनेपछि हाम्रो b/2 h ले इफेक्ट पार्ने रहेछ म्युलाई है। भनेपछि अब यदि म्यु चाहिँ b/2 h भन्दा ग्रेटर भयो, म्यु ग्रेटर भयो भने हाम्रो के हुन्छ टिपिङ कन्डिसन हुन्छ, र यदि सानो भयो भने चाहिँ स्लाइडिङ कन्डिसन हुन्छ भने साथीहरु हो यही हो हरिजन्टल। अब हामीले के छ एउटा बडी एउटा हरिजन्टल प्लेनमा छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि म्यु चाहिँ ग्रेटर छ कि छैन, b/2 h भन्दा ग्रेटर रहेछ भने टिपिङ कन्डिसन हुन्छ, सानो रहेछ भने स्लाइडिङ कन्डिसन हुन्छ रहेछ भने हामीले बुझ्नु पर्यो है। त्यस साथीहरु अब हामी ढिला नगरिकिन व्हेन बडी स्ट्यान्ड अन रफ इन्क्लाइन प्लेनतिर लागौँ है।
एउटा बडी छ त्यो इन्क्लाइनमा छ। अब भनेपछि यति भनेको बी छ हैन, यति भनेको हाम्रो के छ बेस छ। बेस भइसक्यो साथीहरु हाम्रो के छ हामीले कुनै इन्क्लाइनमा दियौँ भने साथीहरु हाम्रो के छ यहाँ अल्फा हुन्छ। अब यहाँ अल्फा भयो साथीहरु हाम्रो वेट जहिले पनि डाउनवर्ड हुनुपर्ने, तर इन्क्लाइन भयो साथीहरु हाम्रो यतातिर हुन्छ। यहाँ जति हामीले बढाउँछौँ त्यति नै यो के ढल्किरहन्छ, त्यसैले यहाँ अल्फा हुन्छ, त्यसैले यहाँ जब पनि के हुन्छ अल्फै हुन्छ, किनकि जति हामीले बढाउँछौँ त्यति नै हाम्रो वेट के छ यतातिर पुग्छ, त्यसैले हाम्रो अल्फा भयो। अनि त्यसपछि हाम्रो के छ हामीले अब साथीहरु के छ यो जुन बडी छ यो बडी यतातिर आउन खोज्छ भनेपछि स्लाइड यतातिर हुन खोज्छ भनेपछि यसको अपोजिटतिर हाम्रो के छ फ्रिक्सन फोर्स लाग्छ है। त्यसपछि यो बडीको हाइट एच छ साथीहरु, सिम्पल कुरा एच छ। र हामीले एउटा कुरो के बुझ्नु पर्यो साथीहरु भन्दाखेरि हाम्रो वेट भन्ने साथीहरु यहाँ छ भनेपछि यो कुनै अल्फामा एंगलमा छ भने अल्फातिर हामी के छ डब्लु कस अल्फा दिन्छौँ र अर्कोतिर साथीहरु के हुन्छ हामी डब्लु साइन अल्फा दिन्छौँ, सिम्पल कुरा। र यो डब्लु साइन अल्फा साथीहरु हाम्रो जम्मा यति हाइट एच छ भने यसको के हुन्छ यो बिच दिँदा गर्छ नि यसको h/2 हुन्छ, यो h/2 है, h/2 हो। गाह्रो केही पनि छैन, गाह्रो नमान्नु होला है, गाह्रो केही पनि छैन। त्यसपछि अब हरिजन्टल फोर्स हामीले 0 मान्यो भने साथीहरु के हुन्छ भन्दाखेरि यतातिर हाम्रो अपोजिटतिर गइरहेछ कि अपोजिटतिर गइरहेछ है, र अर्को के छ एक्सतिर गइरहेछ भन्न खोजेको तपाईलाई के छ भन्दाखेरि डब्लु साइन अल्फालाई हामीले एक्सतिर गएको छ भनेर बुझ्यौँ भने हामीले एफलाई के छ एक्सतिर गएको छैन भनेर बुझ्नु पर्यो, किनकि अपोजिट छ नि त। र यदि हामीले डब्लु साइन अल्फालाई पोजिटिभ मान्यौँ भने यसलाई के छ नेगेटिभ मान्नु पर्यो, किन अपोजिट छ, त्यसैले एफ हैन डब्लु साइन अल्फा माइनस एफ इज इक्वल टु 0, डब्लु साइन अल्फा इज इक्वल टु यफ हुन्छ। यफ भनेको तपाईलाई मिबार मैले अगाडि पढाइसकेको छु 4.3 मा है, तर त्यहाँबाट थाहा हुन्छ। र भर्टिकल फोर्स भनेको 0 साथीहरु हैन। अब भर्टिकल भनेको के छ माथि r छ अनि मुनि के साथीहरु डब्लु कस अल्फा छ, अनि r माइनस डब्लु कस अल्फा इज 0, r इज इक्वल डब्लु कस अल्फा, सिम्पल कुरा छ साथीहरु है, गाह्रो केही पनि नमान्नु होला। अब त्यसपछि साथीहरु हामी के छ टेकिङ मोमेन्ट एबाउट ए, हामी अब मोमेन्ट ए मा लिँदा हुन्छ बी मा लिँदा हुन्छ साथीहरु है। यसमा हामीले ए मा लिँदा हुन्थ्यो बी मा लिँदा पनि हुन्थ्यो, मैले साथीहरु त्यसमा बी मा लिएर गर्दिए तपाईहरुलाई, र भनि साथीहरु यसमा मैले के छ ए मा लिएर गर्दिए है। यदि तपाईलाई दुईतिर भयो नि त कसरी मुभमेन्ट दिने भन्ने कुरो दुईतिर एउटा भयो, त्यही भएर मैले यसमा एमा लिएर गएँ। अब टेकिङ मोमेन्ट एबाउट एमा, अब सिम्पल कुरा हामीले मोमेन्ट एमा लियो भने के हुन्छ भनेपछि साथीहरु अब के छ डब्लु साइन अल्फा हामीले यहाँ दाब्यौँ भने साथीहरु हाम्रो डब्लु साइन अल्फा यति आयो, यसरी आयो नि, त्यसरी आयो भनेपछि डब्लु साइन अल्फा इन्टु h/2 भयो है, सिम्पल कुरा डब्लु साइन अल्फा इन्टु h/2, किनकि हामीले यहाँ दाब्यौँ भने साथीहरु हाम्रो के छ यसरी आउँछ है, यसरी हुन्छ नि त, त्यसैले एफ डब्लु साइन अल्फा इन्टु h/2 हुन्छ। अब डब्लु कस अल्फा साथीहरु के छ हाम्रो यसरी जान्छ, यसरी जान्छ नि त, यसरी जान्छ। अब यसलाई साथीहरु हामीले के छ यसलाई एन्टी क्लकवाइजलाई पोजिटिभ, एन्टी क्लकवाइजलाई हामीले के छ एन्टी क्लकवाइजलाई पोजिटिभ र क्लकवाइजलाई नेगेटिभ मानेर गर्दा हुन्छ, वा क्लकवाइजलाई पोजिटिभ र एन्टी क्लकवाइजलाई नेगेटिभ गरेर पनि तपाईले गर्न सक्नुहुन्छ है, जे गरेर गर्दा पनि हुन्छ साथीहरु है। त्यसपछि डब्लु साइन अल्फा इन्टु h/2 यसलाई उता ठेल्दियौँ भने साथीहरु डब्लु कस अल्फा इन्टु b/2 2 हाम्रो साथीहरु गयो, डब्लु पनि साथीहरु गयो है, भनेपछि s साइन अल्फा इज इक्वल टु कस अल्फा इन्टु b भयो। अब साइन अल्फा र कस अल्फा लाई कस अल्फा लाई साइन अल्फा बाइ कस अल्फा भयो, s लाई उता ठेल्दियौँ साथीहरु b/h भयो है, सिम्पल कुरा छ। त्यसै साथीहरु के छ tan अल्फा भनेको साइन बाइ कस भनेको साथीहरु tan अल्फा हो र b भनेको b/h भयो। tan अल्फा भनेको साथीहरु म्यु इक्वल tan अल्फा हुन्छ भन्ने कुरो मैले 4.3 मा साथीहरु पढाइसकेको छु, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। भनेपछि म्यु इक्वल टु के आयो साथीहरु b/h आयो। भनेपछि साथीहरु अब के छ b/h यदि म्यु त ग्रेटर भयो b/h जान्छ भन्दाखेरि टिपिङ कन्डिसन हुन्छ र म्यु त सानो भयो भने निस्किन्छ स्लाइडिङ कन्डिसन हुन्छ। सिम्पल साथीहरु डेरिभेसन छ यसको, तपाईहरु डेरिभेसनलाई के छ याद गर्नु होला हैन, बुझ्न कोसिस गर्नु होला, र तपाईको एक्जाममा त यो मलाई लाग्छ फिक्स्ड आउँछ। तपाई अब म 4.5 पढाउँदिन साथीहरु, 4.5 भनेको हाम्रो न्युमेरिकल मा बेस छ र हामी न्युमेरिकल पढ्दै गएपछि त आफै बुझिहालिन्छ साथीहरु है। र तपाईहरुलाई अब म के छ भन्दाखेरि न्युमेरिकल तर्फ लाग्छु साथीहरु, हामी क्वेशन ब्याङ्कको सोलुसन तर्फ लाग्छौँ है त साथीहरु। ल अब हामी नेक्स्ट भिडियोमा भेटौँ।